हामी अहिले इलामको पाथिभरा मन्दिर उकालो चढ्दैछौँ। यो उकालो चढ्ने सिँढी हो र पाथिभराको दर्शन गरेर फर्किने दर्शनार्थीहरू हामीले बाटोमा देखिरहेको छौँ। उहाँहरू दर्शन गरेर फर्किँदै हुनुहुन्छ। कतै कतै सूचना पार्टीहरू पनि रुखमा राखिएको देखिन्छ। अहिले अब नयाँ बाटो दर्शनार्थीहरूको लागि हिँड्नलाई, पैदल यात्रा गर्नको लागि सहज होस् भनेर यसरी सिमेन्टेड खुर्किलाको बाटो बनाएको छ र दायाँ बायाँ सेफ्टीको लागि समाएर हिँड्नको लागि पनि बनाइएको छ। अहिले हामी ठ्याक्कै मन्दिरमा आइपुगेको छौँ। अब यो मन्दिर वरपरका दृश्यहरू, अब आज शनिबार भएको भएर पनि होला सायद, दर्शनार्थीहरूको अत्यन्तै भिड छ र यो दायाँ बायाँ नै हाम्रो प्रसाद अनि विभिन्न अब आफूले चाहिएको सामग्रीहरू यहाँ पाउन सकिन्छ भने आज शनिबार बिदाको दिन पनि परेको भएर दर्शनार्थीहरूको अलिकति चापै रहेको छ र यो अलिकति गाडी मोटर बाटोको छेउमा भएको भएर पनि यहाँ अलिकति दर्शनार्थी भक्तजनहरूको पनि उल्लेखनीय उपस्थिति देखिएको छ। यहाँहरूलाई यो जानकारी गराउँदै म अब भित्र छिर्दैछु। यहाँहरूले देख्न सक्नुहुनेछ पाथिभरा मन्दिरको गतिविधि र यहाँ जति पनि हामी दर्शनार्थीहरू यहाँ उपस्थित भएका छौँ। यो अति नै एउटा सकारात्मक पक्ष पनि भयो र हामी एउटा देवी देवताप्रति हामीले बहुत आस्था राखेको कारणले पनि हामी अरू बेला जतिसुकै कामहरू गर्दै आएका पनि एक समयमा र बिदाको दिन हामीले भगवान्को दर्शन गर्नुपर्छ भन्ने सोच राखेर नै हामी पनि आज यहाँसम्म आइपुगेको छौँ पाथिभराको दर्शन गर्नलाई। लो दर्शक महानुभावहरू, हामी चाहिँ अब पाथिभरा पुगेको छौँ है। यो पाथिभरा मन्दिर हो। साथी उहाँहरू
Thank you.